नमस्कार, वेलकम बैक टू माई चैनल होम मेड फूड। तो आज हेन मैं एकदम नया टेक्नोलॉजी लु तब को पानीपुरी वेन्डिंग मेसिन में यो यो डिस्प्ले एलईडी लाइटिंग बोर्ड तब सकूँ हाई। तो इसी हेन यो यो तब जी साइज तबन सकूँ ती साइज तक लेंथ भी बढ़ा मिले अज घटना मिले है। अब तपाईले यस्तो एलईडी लाइटिंग डिस्प्ले बोर्ड तपाईको पानीपुरी भेन्डिंग मेसिन में जसरी यस्तो ठूलो खाले मेसिन में तपाईले यस्तो में राखेर तपाईले डिस्प्ले गराउन सक्नुहुन्छ हैन। अब यसको बेनिफिट के हो भने बेनिफिट चाहिँ एकदम तपाईको आजभोलिको जमानामा न्यू टेक्नोलॉजी भनौं न हैन, न्यू टेक्नोलॉजी भनौं हैन। यसको यसरी तपाईले राख्दिनु भयो भने तपाईको छुट्टै तरिकाले तपाईको एउटा अट्र्याक्सन चाहिँ आउँछ हैन। जस्तो अब कस्टमर बाटोमा घुमिरहेको छन् हैन, अब तपाईको एउटा छुट्टै तरिकाले तपाईको डिस्प्ले लाइटिंग बोर्ड चाहिँ तपाईको बस्यो भने हैन, टाढैबाट तपाईको छुट्टै ढंगले तपाईको एउटा कस्टमरले नोटिस गर्छ अनि तपाईको पसलमा आउन खोज्छ हैन। त्यो चाहिँ एउटा बेनिफिट हो तपाईको एलईडी लाइटिंग डिस्प्ले बोर्ड हैन। यो न्यू टेक्नोलॉजी मैले लिएर आएको छु हैन। तपाईले यो चाहिँ पानीपुरी भेन्डिंग मेसिनमा मात्रै होइन हैन, तपाईको पानीपुरी भेन्डिंग मेसिनमा लगाउन सक्नुभयो, तपाईको पसलमा लगाउन सक्नुभयो, तपाईको मल्टिप्लेक्समा लगाउन सक्नुभयो हैन, अनि तपाईको पसलको नाम हैन डिस्प्ले गराउन सक्नुभयो हैन। अब तपाईले यहाँ चाहिँ जे पनि लेखेर डिस्प्ले गराउन सक्नुहुन्छ हैन। त्यसको साथमा यस्तो यस्तो डिस्प्ले एलईडी लाइट लाइटिंग सिस्टममा मैले तपाईलाई एउटा एप पनि दिने गर्छु हैन, जसमा चाहिँ तपाईले आफैले यो एपमा चाहिँ हैन यसरी चाहिँ एउटा एप हुन्छ हैन, यो चाहिँ एपमा चाहिँ तपाईले जे पनि यहाँ पनि यहाँ लेखेर यहाँ डिस्प्ले गराउन सक्नुहुन्छ हैन, यहाँ चाहिँ लेखेर डिस्प्ले गराउन सक्नुहुन्छ हैन। यो चाहिँ तपाईको एउटा धेरै नै अट्र्याक्सन हो हैन, जसरी तपाईले यो यस्तो पनि तपाईले हामीदेखि मगाउन सक्नुहुन्छ, बल्क बल्कमा तपाईले अर्डर गर्न सक्नुहुन्छ हैन। जति पीस तपाईलाई चाहियो त्यतिवटा पीस हामीले तपाईलाई म्यानुफ्याक्चर गरेर तपाईको ठाउँ छ हामीले पुर्याइदिन्छौँ अनि इन्स्टलेसन पनि गरिदिन्छौँ हैन। अब यस्तो हेर्नु, यस्तो सानसानो कति यस्तो तपाईको क्यापमा लाउन सक्नुभयो हैन, तपाईको पसलको एउटा एडभर्टाइजमेन्ट पनि भयो तपाईको स्टाफलाई दिएर हैन, क्यापमा यसरी क्यापमा तपाईले लगाएर हैन, यसरी क्यापमा चाहिँ तपाईले यसरी लगाएर हैन, यो चाहिँ तपाईको यहाँनिर चाहिँ डिस्प्ले गराउन सक्नुभयो हैन, यहाँनिर चाहिँ डिस्प्ले गराउन सक्नुभयो। जस्तो तपाईको एउटा सबै स्टाफहरूले एउटा अट्र्याक्सन पनि देखियो हैन, अनि तपाईको पसलको एडभर्टाइजमेन्ट नि भयो हैन, अनि तपाईको एउटा हाई ट्रेन्ड जस्तो हुन जान्छ हैन। तपाईको अब स्टाफहरूले यस्तो यस्तो हैन ब्याच लाएर हैन तपाईको कस्टमरलाई सर्भिस गर्दाखेरिमा हैन, तपाईको स्टाफ वरिपरि अफिसमा घुम्दाखेरिमा हैन, एउटा छुट्टै अट्र्याक्सन हुन्छ अनि छुट्टै तपाईको यसले बेनिफिट गर्छ तपाईको अर्गनाइजेसनलाई, तपाईको कम्पनीलाई है। अब यो लाइटको, यो डिस्प्ले लाइटको बारेमा म हजुरलाई भन्छु, जसरी कि हरेक अर्डरमा मैले एप दिने गर्छु हैन कस्टमरलाई, अनि त्यो एपले तपाईले यहाँ चाहिँ जे पनि लेखाउन सक्नुभयो हैन, यहाँ जे पनि लेखाउन सक्नुभयो। फर एक्जाम्पल म यसलाई चाहिँ नेपालीमा लेखेँ है, मैले होममेड फुड नेपाल चाहिँ नेपालीमा लेखेर तपाईले देखाउन चाहे हजुर ल ल त्यसरी तपाईले नेपालीमा पनि डिस्प्ले गराउन सक्नुभयो हैन। त्यसरी हेर्नुस् होममेड फुड नेपाल भनेर डिस्प्ले गराउन सक्नुभयो हैन। यो एपबाट तपाईले आफ्नो फन्टहरु पनि चेन्ज गर्न सक्नुभयो हैन,
अनि धेरै चीज यसमा चाहिँ डिस्प्ले गराउन सक्नुहुन्छ हजुरले हैन मैले जसरी फन्ट चेन्ज गरेर हजुरलाई देखाइदिन्छु जसरी फन्ट चाहिँ मैले चेन्ज गरेर देखाइदिए हजुरलाई यसले वर्ड स्पेसिङ गरेर देखाइदिन्छ हजुरलाई होम मेड फुड होइन त तपाईँले अब यस्तै एलइडी डिस्प्ले लाइटिङ बोर्ड सहित होइन तपाईँले तपाईँलाई म एप पनि दिने गर्छु होइन त्यो एप चाहिँ तपाईँले डाउनलोड गरेपछि तपाईँले आफैले यसमा चाहिँ डिस्प्ले गराउन सक्नुभयो हरेक चिज तपाईँले जे डिस्प्ले गराउन चाहनुहुन्छ त्यो चाहिँ डिस्प्ले गराउन सक्नुहुन्छ अनि यसको प्राइसिङ चाहिँ तपाईँको धेरै छैन होइन यसको प्राइसिङ चाहिँ म हजुरले बल्क एमाउन्टमा हजुरले अर्डर गर्नुभयो भने यो चाहिँ तपाईँले विथ डेलिभरी तपाईँलाई 16,000 विथ डेलिभरी तपाईँले पाउनुहुन्छ है यो अनि तपाईँले एप्लिकेसन होइन एउटा एप पनि पाउनुभयो जो चाहिँ तपाईँलाई यसमा चाहिँ तपाईँले युज गर्न सक्नुभयो जे पनि लेखाउन सक्नुभयो है अनि यो भयो अब यस्तो यो चाहिँ तपाईँले यस्तो तपाईँले ब्याचको लागि तपाईँले बल्कमा अर्डर गर्नुभयो भने तपाईँलाई यो चाहिँ तपाईँले 1800 तपाईँले पाउनुहुन्छ है 1800 पाउनुहुन्छ तपाईँले एउटा या दुईवटा पिस लिनुभयो भने तपाईँले 2000 पाउनुहुन्छ होइन यस्तो ब्याच होइन अब यो चाहिँ बल्कको मैले रेट भने है हजुरलाई 16,000 तपाईँले एक पिस गरेर लिनुभयो भने तपाईँलाई यो चाहिँ 18,000 पर्न जान्छ है ल तपाईँले अब यस्तो सिस्टम होइन यो चाहिँ एउटा नौलो सिस्टम हो जो चाहिँ नेपालमा चाहिँ फर्स्ट टाइम हो होइन अनि तपाईँले अब धेरैजसो चाहिँ तपाईँले विदेशहरूमा देख्न सक्नुहुन्छ होइन हाम्रो होममेड फुड एचएमएफको म्यानुफ्याक्चरिङ हो होइन अनि तपाईँले नेपालमै बसी तपाईँले अर्डर प्लेस गर्न सक्नुहुन्छ होइन तपाईँको यो अर्डर चाहिँ तपाईँको ठाउँमा हाम्रो कम्पनीले डेलिभर गरिदिन्छ अनि इन्स्टलेसन गरिदिन्छ है ल यस्तै होइन एकदम आकर्षित यो चाहिँ एकदम लगाउनु भयो भने तपाईँको छुट्टै तपाईँको पहिचान हुन्छ मार्केटमा होइन छुट्टै पहिचान हुन्छ अनि कस्टमरहरू तपाईँकै ठाउँमा आउँछन् है अब यस्तो तपाईँले चाहियो भने तपाईँले कल तल दिएको नम्बरमा कल गरेर अर्डर प्लेस गर्न सक्नुहुन्छ होइन विदिन 2 to 3 days तपाईँको ठाउँमा आइपुग्छ है ल यस्तै लिएर म नयाँ नयाँ टेक्नोलोजी लिएर तपाईँको सामनामा आउने गर्छु आजको लागि यति नै हस् नमस्ते